यस सर। ल है, सो कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर। अस्ति शुक्रबार हामी फ्राइडे पनि हामीले क्लास लिएको थियौँ होइन, फ्राइडे र सन्डे है, तिमीहरूको क्लास फ्राइडे र सन्डे छ। सो हामी बिस्तारै हाम्रो चाहिँ कोर्सहरू अगाडि बढ्दै गएपछि हामी ल्याब प्र्याक्टिकल पनि गर्छौँ होइन, र प्र्याक्टिकल पनि हामी अनलाइन नै गर्न सक्छौँ। हाम्रो त्यस्तो फिजिकल्ली गर्ने पर्ने प्र्याक्टिकल हुँदैन होइन। र प्र्याक्टिकल गर्नको लागि हामी च्याप्टर 5 हो कि 6 मा जानुपर्ने हुन्छ है, अगाडिको चाहिँ छैन, अगाडितिर। सो मैले अस्तिको पालि चाहिँ कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चरको सिलेबस भन्दै थिएँ है। कोड चाहिँ CT 603 कम्प्युटरको सब्जेक्ट हो। माइक्रो प्रोसेसर पढेपछि हामीले कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर पढ्छौँ। यो ल्याडर जस्तै हो होइन। डिजिटल लजिक पढेपछि माइक्रो प्रोसेसर हो, माइक्रो प्रोसेसर पछि कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर हो। त्यसपछि यसको ल्याडर भनेको चाहिँ इम्बेडेड सिस्टम र अपरेटिङ सिस्टम होइन। इलेक्ट्रोनिक्सतिर जानियो भने इम्बेडेड सिस्टम, कम्प्युटरतिर जानियो भने अपरेटिङ सिस्टम है, यसरी डिभाइड गरिएको हुन्छ। सो यो 4-5वटा सब्जेक्ट चाहिँ इन्टर रिलेटेड हुन्छ है। सो वान बाई वान हामी पढ्दै जान्छौँ। सो मैले अगाडिको क्लासमा COA को इन्ट्रोडक्सन टु COA भनेर कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चरको बारेमा भनिसकेँ, CPU को पनि भनिसकेँ होइन, कन्ट्रोल युनिट पनि भनिसकेँ। अब हामी च्याप्टर 4 मा छौँ। च्याप्टर 4 को बारेमा मैले भन्दैछु होइन। अस्ति हामी यहाँसम्म हुँदा चाहिँ लाइन गएको थियो। पाइपलाइन एन्ड भेक्टर प्रोसेसिङ हाम्रो च्याप्टर 4 चाहिँ यो सब्जेक्टको च्याप्टर 4 मा पाइपलाइनिङ है एन्ड भेक्टर प्रोसेसिङ भनेर च्याप्टर 4 मा छ। पाइपलाइनिङ भनेको प्यारलल प्रोसेसिङ हो, यहाँ सेकेन्डमा लेखेको छ प्यारलल प्रोसेसिङ भनेर। सो प्यारलल प्रोसेसिङ गर्नको लागि एउटा कम्प्युटर एउटा मात्र प्रोसेसरबाट पनि प्यारलल प्रोसेसिङ गर्न सकिन्छ र दुईटा अथवा दुईभन्दा बढी प्रोसेसरबाट पनि गर्न सकिन्छ। सो एउटा प्रोसेसर युज गरेर प्यारलल प्रोसेसिङ गर्ने भनेको पाइपलाइनिङ हो के हैन। सो यसरी हामी यो पढ्दै जान्छौँ, पाइपलाइनिङ, प्यारलल प्रोसेसिङ, अर्थमेटिक पाइपलाइनिङ हैन। अर्थमेटिक अपरेसनलाई प्यारलली प्रोसेस गर्यौं भने अर्थमेटिक पाइपलाइनिङ भन्छौँ। इन्स्ट्रक्सनहरूलाई प्यारलली प्रोसेस गर्यौं भने इन्स्ट्रक्सन पाइपलाइनिङ भन्छौँ हैन। किनभने एउटा प्रोग्राममा त धेरै इन्स्ट्रक्सन हुन्छ, सिरियल्ली 1 by 1 इन्स्ट्रक्सन पर्फर्म गर्दै जानियो भने त इट टेक्स अ लट अफ टाइम। सो त्यही भएर हामीले प्यारलल प्रोसेसिङ गर्नुपर्ने हो है। सो रिक्स प्रोसेसरले कसरी पाइपलाइनिङ गर्छ, प्यारलल प्रोसेसिङ गर्छ। भेक्टर प्रोसेसर हैन, भेक्टर भनेको चाहिँ म्याट्रिक्समा अथवा एरेमा डाटालाई रिप्रेजेन्ट गर्ने हैन। सो सिंगल डाटालाई प्रोसेस गर्न त सजिलो हुन्छ, तर धेरै डाटा भइदियो भने हैन, जस्तै हाम्रो म्याट्रिक्समा हामी रो र कलममा एक्सप्रेस गर्छौं नि डाटालाई, त्यस्तै डाटाहरू एकदमै धेरै भइदियो भने हामी प्यारलल प्रोसेसिङ गर्नुपर्छ त्यसलाई हैन, त्यसलाई भेक्टर प्रोसेसिङ भन्छौँ। एरे प्रोसेसिङ भनेको चाहिँ फेरि एउटा मात्र कम्प्युटरले गर्न सकेन र हामीले धेरै कम्प्युटरहरू युज गर्नु पर्यो भने त्यसलाई एरे प्रोसेसिङ भन्छौँ है। यसरी यो प्यारलल प्रोसेसिङको कुरा हो यहाँनिर च्याप्टर 4 मा है सबै। र हामीले ल्याब गर्ने भनेको च्याप्टर 5 को मात्रै हो। सो च्याप्टर 5 मा हाम्रो एल्गोरिदमहरू छ। सो विल इम्प्लिमेन्ट दिस एल्गोरिदम बाई वान अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज है, आइदर C अर C++ हैन, कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जुन तिमीहरूले पहिला नै पढिसकेका छौ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर यहाँ भएका एडिसन एल्गोरिदम, सबट्र्याक्सन एल्गोरिदम, मल्टिप्लिकेसन एल्गोरिदम र डिभिजन एल्गोरिदमहरूलाई इम्प्लिमेन्ट गर्ने हो। त्यही नै हाम्रो प्र्याक्टिकल हुन्छ यो सब्जेक्टको है। अरू केही पनि ल्याब प्र्याक्टिकल गर्न मिल्दैन है त यो सब्जेक्टमा। र एडिसन एल्गोरिदम भनेर नम्बर अफ एल्गोरिदमहरू हेर्छौँ, सबट्र्याक्सन एल्गोरिदम पनि हेर्छौँ। जस्तै मल्टिप्लिकेसन एल्गोरिदममा बुथ एल्गोरिदम, सिफ्ट एडिसन एल्गोरिदम हैन, अनि डिभिजनमा चाहिँ सिफ्ट सबट्र्याक्ट डिभिजन एल्गोरिदम, रिस्टोरिङ डिभिजन एल्गोरिदम, नन रिस्टोरिङ डिभिजन एल्गोरिदम भनेर हामी नम्बर अफ एल्गोरिदमहरू हेर्छौँ। त्यसपछि च्याप्टर 6 मा मेमोरी भनेर छ है। सो मेमोरीमा हाम्रो यो च्याप्टरको मेमोरी भने मेमोरी त धेरै हुन्छ, तर यो हाम्रो यहाँ पढ्ने मेमोरी भनेको हामीले क्याश मेमोरी हैन, क्याश मेमोरीलाई बढी फोकस गरेर पढ्छौँ हामी है। हाम्रो क्याश मेमोरीलाई मात्र फोकस गर्छौँ। सो क्याश मेमोरी भनेको हाम्रो प्रोसेसर र ऱ्यामको बीचमा हुन्छ एउटा क्याश मेमोरी, त्यो क्याश मेमोरीले कसरी काम गर्छ भनेर हामी हेर्छौँ है मेनली। त्यसपछि इनपुट आउटपुट अर्गनाइजेसनमा इनपुट डिभाइसहरू, आउटपुट डिभाइसहरू कसरी, तिनीहरूको टेक्निक, डाटा ट्रान्सफर गर्ने टेक्निक कस्तो छ हैन,
त्यो कुराहरू चाहिँ हामीले यहाँनिर हेर्छौँ है। त्यसपछि च्याप्टर 8 मा मल्टी प्रोसेसर भनेर हैन, एउटा भन्दा बढी प्रोसेसर भयो भने मल्टी प्रोसेसर भयो है। त्यसको कन्फिगरेसनहरू हैन, कसरी कनेक्ट गरिन्छ, इन्टरकनेक्सन स्ट्रक्चरहरू, अनि सिंक्रोनाइजेसन र कम्युनिकेसन कसरी हुन्छ भन्ने कुरा हामी 8 मा हेर्छौँ। सो देयर आर अल टुगेदर 8 च्याप्टर्स है, 8 वटा च्याप्टर चाहिँ छ हामीसँग हैन। COA इन्ट्रोडक्सन टु आर्किटेक्चर एन्ड अर्गनाइजेसन, CPU हैन, त्यसपछि कन्ट्रोल युनिट, त्यसपछि पाइपलाइनिङ एन्ड भेक्टर प्रोसेसिङ, अनि कम्प्युटर अर्थमेटिक एल्गोरिदमहरू, अनि मेमोरी सिस्टम है, अनि त्यसपछि इनपुट आउटपुट अर्गनाइजेसन अनि मल्टी प्रोसेसर है। सो दिज आर द टेक्स्ट बुक एन्ड रेफरेन्स बुक। सो 5 वटा छ यहाँनिर हैन। मरिस म्यानोको कम्प्युटर सिस्टम आर्किटेक्चर हेर्न सकिन्छ हामीले, विलियम स्टेलिङको कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चर हैन। सो ल्याबबाट, अब ल्याबमा त जाने कुरै भएन, यदि ल्याबबाट चाहिँ के अरे ल्याब गरे लाइब्रेरीबाट चाहिँ बुक झिक्यो भने यही मरिस म्यानो, विलियम स्टेलिङ र जोन पिएज, यो 3टा बुक होला सायद लाइब्रेरीमा हैन। हामीले चाहिँ कुनै यो झिक्न सक्छौँ हैन। विलियम स्टेलिङ जोन पिएजको यो 2टा मध्ये राम्रो चाहिँ यो 2टा मध्ये एउटा छ है। सक्छौँ, अनलाइन पाइन्छ बुकहरू हैन, जस्तै यो जोर्डनको हैन। त्यसपछि यो यहाँनिर साक्खे ल्याब म्यानुअल कम्प्युटर आर्किटेक्चर एन्ड डिजाइन भनेको छ हैन, सुवर्ण साक्खे। यो चाहिँ हाम्रो प्रोफेसर पुल्चोक क्याम्पसको प्रोफेसर हुनुहुन्छ हैन, उहाँको चाहिँ ल्याब म्यानुअल पनि छ, त्यो पनि हेर्न सकिन्छ भनेर भनेको छ है। सो प्र्याक्टिकल मैले अघि नै भनिसकेँ, म्युट गर है, म्युट गर, सबैले म्युट गर। यदि स्क्रिन देखिएन भने चाहिँ भन है, अनि मैले बोलेको सुनिएन भने भन, अनि केही क्वेसन सोध्नु छ भने सोध्न सक्छौँ है, बुझेन। सो प्र्याक्टिकलहरू चाहिँ हामीले चाहिँ प्र्याक्टिकल गर्न सक्छौँ। 6 वटा दिएको छ हैन। अब यहाँनिर हामीले अब जति पनि गर्न सक्छौँ प्र्याक्टिकल, त प्रोग्रामहरू गर्ने हो हैन। सो एडिसनको लागि मल्टिप्लिकेसन, सब्ट्र्याक्सन, डिभिजन हैन, सबै छ। र यो टु सिमुलेट अ डाइरेक्ट म्यापिङ क्यास भनेको छ हैन। यो हाम्रो क्यासलाई सिमुलेट गर्ने हो। अब यसको लागि चाहिँ छुट्टै फेरि अर्कै खालको प्रोग्रामिङ ल्याङ्ग्वेज VHDLहरू पढ्नुपर्ने हुन्छ, त्यही भएर अलिकति यो चाहिँ गर्दैनौँ हामीले है। यो VHDL भन्ने चाहिँ हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज भन्ने हुन्छ, तिमीहरूको यो सब्जेक्टमा राखेकै छैन हैन। त्यो नराखेपछि फेरि त्यो पुरै पढेर फेरि यो गर्नलाई चाहिँ धेरै चाहिँ गाह्रो कुरा हो है, कम्प्लेक्स हो। यदि सब्जेक्टमा यहीँ कतै च्याप्टरमा भइदिएको भए चाहिँ गर्न सकिन्थ्यो है। त्यसपछि हाम्रो चाहिँ मार्क्स डिस्ट्रिब्युसन चाहिँ छ, च्याप्टर 1 कति क्रेडिटको कति मार्क्सको भनेर लगभग यही अनुसार नै तिमीहरूलाई अब 1-2 मार्क्स चाहिँ तलमाथि हुनसक्छ, नत्र यही डिस्ट्रिब्युसन, मार्क्स डिस्ट्रिब्युसन अनुसार तिमीहरूलाई एक्जाममा फाइनलमा इभ्यालुएसन, तिमीहरूको इभ्यालुएसन गर्नको लागि चाहिँ सोधिन्छ। ठिक छ है। सो दिस इज अल एबाउट द सिलेबस। सिलेबसको बारेमा यति नै हो है, एबाउट द च्याप्टर्स, अनि एबाउट द क्रेडिट, एबाउट द मार्क्स डिस्ट्रिब्युसन हैन, एबाउट द रेफरेन्स बुक्स एन्ड प्र्याक्टिकल्स that we will be doing in the future है। सो अब मैले यहाँनिर चाहिँ यो नोट चाहिँ मैले बनाएको नोट छ हैन यहाँनिर। सो हामी 1 बाइ 1 सबै डिटेलमै हेर्छौँ। त्यो एक्ज्याक्टली यहाँ सबै क्लियरली यहीँनिर थाहा हुने भएको भएर अब यही कुरालाई स्लाइडमा राख्नु र यत्तिकै देखाउँदा त्यस्तो चाहिँ खासै अप्ठ्यारो चाहिँ हुँदैन होला तिमीहरूलाई, किनभने मैले यही पढाएर यही कुरा दिन्छु तिमीहरूलाई हैन। सो त्यही भएर सजिलो हुन्छ, तर मैले यसलाई त्यो स्लाइडमा चाहिँ राखेको चाहिँ छैन है। सो च्याप्टर 1 कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर है। सो नोटहरू त तिमीहरूले मेरो पनि पाउँछौ, अरू पनि जति भने नि पाइन्छ आइयुईको नोट हैन। सो मैले भनेका कुराहरू चाहिँ क्लियरली सुन्न पर्यो। म्युट गर, कि केही क्वेसन सोध्नु छ भने मात्रै अन गर है माइक, नत्र म्युट गर। सो क्लियरली देखेको छ के अरे स्क्रिनमा चाहिँ यो लेखेको कुराहरू? यस सर। ल अब हामी च्याप्टर 1 सुरु गर्छौँ। च्याप्टर 1 इज एबाउट द इन्ट्रोडक्सन अफ कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर। यो भन्दा अगाडिसम्म जबसम्म तिमीहरूले माइक्रोप्रोसेसरसम्म पढ्दै थियौ अथवा अगाडि कम्प्युटरको बारेमा पढ्यौ, त्यति बेलासम्म के थियो त भन्दा कम्प्युटर हामीलाई, हाम्रो लागि के थियो त भन्दा कम्प्युटर मात्र थियो, एउटा कम्प्युटर सिस्टम
बुझेका थियौँ हामीले कम्प्युटर अर्गनाइजेसन भन्ने कुरा थाहा थिएन, हामीलाई कम्प्युटर आर्किटेक्चर भन्ने कुरा थाहा थिएन है। कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चर भनेको दुईवटा कुरा हो, एउटा कम्प्युटर अर्गनाइजेसन हो, एउटा कम्प्युटर आर्किटेक्चर। क्लियर हुनु पर्यो है। फर्स्ट अफ अल वी हेभ टु बी क्लियर अबाउट द टू पार्ट्स अफ कम्प्युटर सिस्टम। वान इज कम्प्युटर अर्गनाइजेसन एन्ड एनदर इज कम्प्युटर आर्किटेक्चर। ठिक छ, कम्प्युटर अर्गनाइजेसन र कम्प्युटर आर्किटेक्चर दुईवटा कुरा मिलेर बनेको छ है। अब यसलाई मैले एकदमै सिम्पल वेमा तिमीहरूलाई डिस्क्राइब गरिदिन्छु। जस्तै तिमीहरूले सुरुमा कम्प्युटर भनेर सुन्दा कम्प्युटरको काम के हो त भन्दा कम्प्युटरले कुनै पनि इनपुट लिन्छ, त्यसपछि त्यसलाई प्रोसेस गर्छ हैन, त्यसपछि त्यो प्रोसेस गरेर आउटपुट दिन्छ, इन्फर्मेसन दिन्छ। इनपुट डाटाको रूपमा लिन्छ, डाटा इनपुट हुन्छ, त्यसलाई प्रोसेस गर्छ हैन। प्रोसेस गर्ने भनेको हामीसँग प्रोसेसर छ नि, तिमीले माइक्रो प्रोसेसर भनेर पढिसक्यौ हैन, हो त्यसले नै हो प्रोसेस गर्ने। त्यही माइक्रो प्रोसेसरले सीपीयू भन्छौँ अझै, सेन्ट्रल प्रोसेसिङ युनिट अथवा प्रोसेसर अथवा माइक्रो प्रोसेसर, अल आर सेम एन्ड इक्विभ्यालेन्ट है, गर्छ अनि आउटपुट दिन्छ। सो यसरी हामीले कुनै इनपुटको आउटपुटमा कन्भर्ट गर्ने हो। कम्प्युटर सिस्टम भनेकै त्यही हो हैन, डाटा लिएर इन्फर्मेसन दिने हो। ठिक छ। अब कम्प्युटर अहिलेसम्म हामीले त्यति कुरा बुझेका थियौँ। अब हामी कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चर भन्ने बित्तिकै मैले एकदमै जेनरल वेमा भने, यहाँ डिफिनेसनमा नगइकन के हो त भन्दा अर्गनाइजेसन भनेको चाहिँ कम्प्युटर अर्गनाइजेसन भनेको हाउ द कम्प्युटर इज अर्गनाइज्ड, व्हाट आर द कम्पोनेन्ट्स अफ कम्प्युटर हैन। कम्प्युटर अर्गनाइजेसन जस्तै मैले एउटा सिम्पल जस्तै हाम्रो डब्लुआरसी छ हैन, डब्लुआरसी एउटा इन्स्टिट्युट छ। यो इन्स्टिट्युटको अर्गनाइजेसन भनेको के हो भनेर कसैले सोध्यो भने त्यो त अर्गनाइजेसन हो नि त, एउटा इन्स्टिट्युट त। अर्गनाइजेसन के हो भनेर सोध्यो भने के भन्छौ त भन्दा डब्लुआरसी को अर्गनाइजेसन भनेको यसमा धेरै के कम्पोनेन्टहरू छ, जस्तै डिफ्रेन्ट फ्याकल्टीहरू छ, डिपार्टमेन्टहरू छ हैन, त्यसपछि के छ, स्टुडेन्टहरू छ, टिचरहरू छ हैन, एडमिनिस्ट्रेसन छ है, होस्टेलहरू छ। सो यो सबै कुरा कम्पोनेन्टहरू मिलेर के बनेको छ त भन्दा डब्लुआरसी बनेको छ। त्यसै कम्प्युटरको पनि के हो त भन्दा कम्प्युटरको अर्गनाइजेसन भन्ने बित्तिकै के बुझ्छौ त भन्दा कम्प्युटरमा के छ त नि, कम्प्युटरको कम्पोनेन्टहरू के छ, जस्तै प्रोसेसर होला हैन, जस्तै मेमोरी होला, ऱ्याम होला, जस्तै रोम होला हैन, जस्तै ग्राफिक्स कार्डहरू होला हैन, जस्तै इनपुट डिभाइस होला, आउटपुट डिभाइसहरू होला। सो यो जति पनि हार्डवेयर कम्पोनेन्टहरू छन् अथवा त्यो कनेक्सन कम्पोनेन्टहरूलाई कनेक्सन गर्नको लागि बसहरू होला, वायरहरू होला हैन, जति पनि यो हार्डवेयर कम्पोनेन्टहरू छन्, सो त्यो सबै मिलेर जति बेला हामीले चाहिँ त्यो सबैलाई कनेक्सन गर्छौँ, अर्गनाइज गर्छौँ, त्यो भनेको नै के हो त भन्दा कम्प्युटर अर्गनाइजेसन हो है। पहिलो कुरा बुझ है। सो व्हाट इज कम्प्युटर अर्गनाइजेसन? कम्प्युटर अर्गनाइजेसन भनेको के रहेछ त भन्दा द कम्पोनेन्ट्स अफ कम्प्युटर हैन, हाउ दे आर इन्टरकनेक्टेड, कसरी इन्टरकनेक्टेड हुन्छ, एन्ड हाउ दे वर्क, कसरी काम गर्छ हैन। जस्तै हाम्रो डिपार्टमेन्टले इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर डिपार्टमेन्टले काम गर्नु पर्यो भने डिपार्टमेन्ट मात्रै भएर भयो त भएन नि, टिचर चाहियो, स्टुडेन्ट चाहियो हैन, सबै कुरा हुनु पर्यो नि त, कनेक्सन हुनु पर्यो नि त। जस्तै अहिले मैले बोलिराखेको छु, मैले बोलेको तिमीहरूले सुनिराखेको छौ, सो देयर इज अ कम्युनिकेसन हैन, कम्युनिकेसन भइराखेको छ नि त। त्यसै के हुनु पर्यो त भन्दा कम्पोनेन्टहरू, कम्प्युटरको कम्पोनेन्टहरूको बिचमा पनि के हुन्छ त भन्दा कम्युनिकेसन हुन्छ है। एउटाले सिग्नल पठाउँछ, अर्कोले त्यो सिग्नल हेरेर सिग्नललाई बुझेर अनि काम गर्छ हैन, कुनै टास्कलाई गर्छ। जस्तै मैले अघिल्लो दिनमा पनि भनेको थिएँ, जस्तै प्रोसेसरले मेमोरीमा के अरे डाटा राइट गर्नु पर्यो, स्टोर गर्नु पर्यो। स्टोर गर्ने र राइट गर्ने भनेको एउटै कुरा है। डाटा राइट गर्नु पर्यो, स्टोर गर्नु पर्यो भने प्रोसेसरले त्यसै डाटालाई स्टोर गर्न पाउँदैन नि त। भनेको कन्ट्रोल युनिटले राइट गर्ने सिग्नल पठाइदिएपछि अथवा स्टोर गर्ने सिग्नल पठाइदिएपछि नै बल्ल प्रोसेसरले के गर्छ त भन्दा त्यो मेमोरीमा लगेर स्टोर गर्न पाउँछ, राइट गर्न पाउँछ कि। सो देयर मस्ट बी अ कन्टिन्युअस कम्युनिकेसन, देयर मस्ट बी अ इन्टरकनेक्सन बिट्विन द कम्पोनेन्ट्स अफ कम्प्युटर हैन। त्यो कम्पोनेन्टहरू कसरी काम गर्छ भन्ने नै, अथवा कसरी अर्गनाइज गरिएको छ हैन, कसरी इन्टरकनेक्टेड गरिएको छ भन्ने नै के रहेछ त भन्दा कम्प्युटर अर्गनाइजेसन रहेछ। ठिक छ, एकदम सिम्पल वेमा भनिदिएँ है मैले। अब अर्को पार्ट छ कम्प्युटर आर्किटेक्चर।
ठिक छ। कम्प्युटर अर्गनाइजेसन भनेको के रहेछ? कम्प्युटर अर्गनाइजेसन इज डिफाइन्ड एज द भेरियस कम्पोनेन्ट्स अफ कम्प्युटर एन्ड देयर इन्टरकनेक्सन अथवा देयर कनेक्सन अर कम्युनिकेसन हैन। यहाँनिर तलपट्टि लाइनमा चाहिँ छ कम्प्युटर अर्गनाइजेसन रिफर टु द अपरेसनल युनिट्स भनेको युनिट्स भनेको के हो? कम्पोनेन्ट्स। अपरेसनल भनेको के त भन्दा काम गर्ने हुनु पर्यो, त्यतिकै राख्ने त्यहाँ बर्डनको लागि राख्ने कम्पोनेन्ट होइन, काम गर्ने कम्पोनेन्ट हुनु पर्यो। एन्ड देयर इन्टरकनेक्सन हैन, तिनीहरूको इन्टरकनेक्सन हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। त्यो कनेक्सन गर्ने काम कसले गर्छ? बसले गर्छ। BUS बस, वायरलाई हामी के भन्छौँ? बस भन्छौँ है। डाटा बस, एड्रेस बस, कन्ट्रोल बस हैन, पहिला पनि माइक्रोप्रोसेसरमा नि पढिसक्यो होला। सो द्याट इज कम्प्युटर अर्गनाइजेसन। सो वाट इज कम्प्युटर आर्किटेक्चर? अब कम्प्युटर आर्किटेक्चर भनेको के हो त? सो आर्किटेक्चर भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त भन्दा डिजाइन भनेर आउँछ हैन। जसले पनि अब चाहिँ आर्किटेक्चर भन्ने बुझ्ने बित्तिकै के हुन्छ भन्दा डिजाइन बुझ्छौँ हामी, ठिक छ। सो के हो त भन्दा अब आर्किटेक्चर भनेको अर्गनाइजेसनको इट इज रिलेटेड विथ हार्डवेयर पार्ट। कम्पोनेन्ट भन्ने बित्तिकै हार्डवेयर पार्टसँग रिलेटेड भयो अर्गनाइजेसन भनेको। आर्किटेक्चर भनेको के हो त? अब डिजाइन भन्ने बित्तिकै के हो त भन्दा दिस इज रिलेटेड विथ द इन्टरनल डिजाइन, इन्टरनल लजिकसँग रिलेटेड हो के आर्किटेक्चर भनेको चाहिँ, ठिक छ। सो के रहेछ त भन्दा लजिकसँग रिलेटेड रहेछ। आर्किटेक्चर चाहिँ केसँग रिलेटेड हो? लजिकसँग। सो लजिक भनेको द्याट इज नेसेसरी फर द डिजाइन। कुनै पनि डिजाइन गर्नु छ भने देयर मस्ट बी द लजिक। जस्तै हामी जेनरल वेको आर्किटेक्चरको जेनरल मिनिङमै गयौँ है। जस्तै आर्किटेक्चर भन्यो भने हामीले चाहिँ जस्तै घरभित्र चाहिँ कुनै डेकोरेसन गर्नु छ, घरभित्र सबै मिलाएर राख्नु छ भने त्यसलाई आर्किटेक्चर भन्छौँ। सो विदाउट लजिक त हामीले केही कुरा राख्दैनौँ नि हैन। जस्तै चाहिँ के अरे सिटिङ रुममा चाहिँ सामानहरू मिलाएर राख्दा चाहिँ तिमीले चाहिँ ठ्याक्क चाहिँ ड्रइङ रुममा सिटिङ रुममा चाहिँ ठ्याक्क टिभी राख्नु पर्यो भने सबैले देख्ने गरेर टिभी राख्छौ नि, कसै कुनै कुनाभित्र लुगाएर त राख्दैनौ नि हैन, कसैले नदेखिने गरेर। त्यस्तै हाम्रो यहाँ पनि के हो त भन्दा त्यो लजिक हुनु पर्यो क्या। त्यो बिना लजिकले हामीले कुनै कुरालाई त्यहाँ राख्न मिलेन नि। त्यस्तै हाम्रो कम्प्युटरमा के भन्छ त भन्दा आर्किटेक्चर भनेको इन्टरनल लजिक हो। सो वाट डज द लजिक वर्क? लजिकले कसरी काम गर्छ? हाउ द लजिक इज डिफाइन्ड हैन। सो लजिकले काम गर्ने भनेको के हो त भन्दा देयर मस्ट बी द हार्डवेयर। हाम्रो लजिक त्यो हाम्रो अर्गनाइजेसन कस्तो छ त्यो अनुसार हाम्रो लजिक चाहिँ डिफाइन हुन्छ। भनेपछि अर्गनाइजेसन भनेको हार्डवेयर पार्ट हो, कम्पोनेन्ट पार्ट हो। आर्किटेक्चर भनेको के हो त? हाम्रो लजिक भन्ने बित्तिकै के आउँछ त भन्दा इट इज रिलेटेड विथ द सफ्टवेयर पार्ट, इट इज रिलेटेड विथ द प्रोग्रामिङ पार्ट हैन। त्यो कुरा चाहिँ आर्किटेक्चरले डिफाइन गर्छ। सो फाइनल्ली के रहेछ त भन्दा हार्डवेयर र सफ्टवेयर भने जस्तै सो देयर मस्ट बी अ कम्प्युटर अर्गनाइजेसन, देयर मस्ट बी अ कम्प्युटर आर्किटेक्चर। सो बोथ इज नेसेसरी टु इम्प्लिमेन्ट द कम्प्युटर सिस्टम। यति नै हो यहाँनिर। यसको हामी सिम्पल मिनिङमा जाने हो भने ठिक छ। अब बिस्तारै हामी भित्रभित्र जाँदा त धेरै कुराहरू आउँछन् हैन। जस्तै अहिलेसम्म तिमीहरूले चाहिँ 8085 माइक्रोप्रोसेसर, 8086 माइक्रोप्रोसेसर पढ्यौ। अब 8086 85 को डायग्राम बनायो, त्यहाँनिर तल चाहिँ फिगर भनेर आर्किटेक्चर अफ 8085 भनेर लेख्थ्यौ, अर्गनाइजेसन अफ 8085 माइक्रोप्रोसेसर भनेर पनि लेख्थ्यौ हैन। सो तिमीले एक्ज्याक्टली के हो अर्गनाइजेसन, के हो आर्किटेक्चर भनेर पढेको थियो। सो अहिले हामीले के गर्यौँ त भन्दा डिफाइन गर्यौँ नि त। अर्गनाइजेसन भनेको इफ यु आर सोइङ द कम्पोनेन्ट्स एन्ड देयर इन्टरकनेक्सन द्याट इज अर्गनाइजेसन हैन। इफ यु आर रियली वर्किङ इन द लजिक हैन, त्यो अर्गनाइजेसनको लजिक छ बिहाइन्ड द त्यो हाम्रो पछाडिको भाग हैन, पार्ट जुन चाहिँ हाम्रो चाहिँ लजिक छ, हाउ इट इज इम्प्लिमेन्टेड, हाउ द हार्डवेयर इज इम्प्लिमेन्टेड। किनभने हार्डवेयरले काम गर्नको लागि त सफ्टवेयर चाहिन्छ नि, के अरे लजिक चाहिन्छ नि, प्रोग्राम चाहिन्छ नि हैन। त्यसलाई हामी के भन्छौँ भन्दा आर्किटेक्चर भन्छौँ, कम्प्युटर आर्किटेक्चर है। सो सिम्पल वेमा त्यही नै हो। अब यहाँ डिफिनेसनले के भन्छ है त? कम्प्युटर आर्किटेक्चर रिफर टु दोज एट्रिब्युट्स अफ अ सिस्टम भिजिबल टु द प्रोग्रामर। सो वी आर युजिङ द वर्ड प्रोग्रामर। प्रोग्रामर युज गर्ने बित्तिकै obviously we can say that architecture is related with programming हैन, or those attributes that help direct impact on the logical. So I have already told about this word हैन, logic को कुरा मैले भनिरहेको छु हैन, direct impact on the logical execution of program हैन। So exactly हामीले त्यो हार्डवेयरलाई कसरी काम गराउने भन्ने कुरा नि के रहेछ त भन्दा आर्किटेक्चर रहेछ। So it is the attributes of a system हैन, so helps in the logical execution of program है। So example हरु हेर्यौं भने
इन्स्ट्रक्सन, ठिक छ। अब प्रोग्राम भन्ने बित्तिकै हाई लेभलमा हामी हेर्ने होइन कि, हाई लेभलमा हेर्दैनौँ हामी, आर्किटेक्चर भन्दा हाई लेभलमा हेर्दैनौँ है, फेरि एसेम्ब्ली लेभलमै हेर्छौँ। सो हामीले माइक्रोप्रोसेसर पढ्दा पनि एसेम्ब्ली लेभलको बारेमा हामीले धेरै कुरा हेरिसकेका छौँ। सो एसेम्ब्ली लेभलमा हेर्दा के हो त भन्दा इन्स्ट्रक्सन्स, जस्तै 8085 मा हैन 274 इन्स्ट्रक्सन, 276 हो कि 74 इन्स्ट्रक्सन छ हैन। त्यसपछि इन्स्ट्रक्सन सेट भनेको के त भन्दा जस्तै डाटा ट्रान्सफर इन्स्ट्रक्सन ग्रुप छ हैन, त्यसैगरी लजिकल इन्स्ट्रक्सन ग्रुप छ, ब्रान्चिङ इन्स्ट्रक्सन ग्रुप छ हैन, इनपुट आउटपुट ग्रुपहरु छ। सो दैट इज इन्स्ट्रक्सन सेट। नम्बर अफ बिट्स युज टु रिप्रेजेन्ट द भेरियस डाटा टाइप हैन। सो डाटा टाइपहरु जस्तै 8085 मा कस्तो कस्तो डाटा टाइप युज गरिन्थ्यो त? 8085 मा स्ट्रिङ डाटा टाइप युज गरिन्थ्यो त? ल है त, 8085 मा स्ट्रिङ युज गरिन्थ्यो कि गरिन्थेन? ल एकजनाले भन त, स्ट्रिङ डाटा टाइप हुन्थ्यो कि हुन्थेन? स्ट्रिङ हुन्थ्यो कि हुन्थेन 8085 मा? हुन्थेन। हो, 8085 मा स्ट्रिङ हुँदैन थियो। 8086 मा स्ट्रिङ डाटा टाइप हुन्छ हैन। 8085 मा त हेक्साडेसिमल डाटा मात्रै हुन्थ्यो। दैट इज द डाटा टाइप, हेक्साडेसिमल डाटा, ओन्ली हेक्साडेसिमल डाटा हैन। त जस्तै 8086 मा त हेक्साडेसिमल, डेसिमल, बाइनरी डाटा पनि हुन्थ्यो हैन, स्ट्रिङ पनि हुन्थ्यो। सो अलिकति फ्लेक्सिबिलिटी बढी थियो हैन। सो इनपुट आउटपुट मेकानिजम, कस्तो खालको इनपुट आउटपुट मेकानिजम युज गरेको छौं हैन। एन्ड टेक्निक अफ एड्रेसिङ मेमोरी अथवा एड्रेसिङ मोड, मेमोरी एड्रेसिङ हैन। मेमोरी एड्रेसिङ भनेको पनि के रहेछ, के अरे आर्किटेक्चर रहेछ। भनेपछि एभ्रिथिङ द्याट इज रिलेटेड विथ द प्रोग्राम के, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङसँग रिलेटेड कुराहरू सबै के हो त भन्दा आर्किटेक्चर। जस्तै इन्स्ट्रक्सन, डाटा टाइप, जस्तै अरू के हुन्छ इन्स्ट्रक्सनको फर्मेट के, 1 बाइट इन्स्ट्रक्सन, 2 बाइट, 3 बाइट भनेर पढ्थ्यो नि, त्यो पनि आर्किटेक्चर नै भयो हैन। एड्रेसिङ मोड पनि आर्किटेक्चर भयो। सो एभ्रिथिङ द्याट इज रिलेटेड, एभ्री एट्रिब्युट्स द्याट आर रिलेटेड विथ द एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ इज आर्किटेक्चर है। Now let us look about the computer organization. So it referred to the operational unit and their interconnection that realize the architectural specification हैन। सो के रहेछ त भन्दा कम्प्युटर अर्गनाइजेसन भनेको अपरेसनल युनिट, काम गर्ने कम्पोनेन्टहरु भनेको, अपरेसनल युनिट भनेको काम गर्ने। जस्तै कुनै कम्पोनेन्ट छ त्यसले केही पनि काम गर्दैन भने हामी त्यसलाई अर्गनाइजेसनको रूपमा लिदैनौँ, कम्प्युटर अर्गनाइजेसन ग्रुप है। एन्ड देयर इन्टरकनेक्सनको each and every component are interconnected by wire or bus है। they realize the architecture specification भनेको so they work, तिनीहरूले के को आधारमा काम गर्छ त भन्दा सफ्टवेयरको आधारमा काम गर्छ। जस्तै एकदमै सिम्पल एक्जाम्पल दिन्छु है मैले तिमीलाई। जस्तै तिमीले डिजिटल लजिक पढ्यौ, डिजिटल लजिकमा एडर भनेर पढ्यौ, फुल एडर पढ्यौ, हाफ एडर पढ्यौ, फुल सबट्र्याक्टर पढ्यौ, हाफ सबट्र्याक्टर पढ्यौ हैन, धेरै कुराहरू पढ्यौ, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर, इन्कोडर, डिकोडर हैन। अब हामीलाई एडिसन गर्नु छ, सपोज प्रोसेसरले एडिसन गर्नु छ भने त्यो के अरे हाम्रो चिपमा प्रोसेसरमा एडर भन्ने कम्पोनेन्ट भएर नै हामीले एडिसन गर्न मिलेको छ नि हैन। एकचोटि हामीले सोच्यौं भने हामीले एडिसन गरिरहेका छौं अहिले हाम्रो कम्प्युटरहरुमा। हाम्रो कम्प्युटरले एडिसन गर्छ भन्नुको अर्थ के छ भन्दा हाम्रो कम्प्युटरको चिपमा, आईसीमा, प्रोसेसरमा के रहेछ त भन्दा एडर रहेछ नि त। यदि एडर नभएको भए त्यो काम गर्नै सकिदैन थियो के, प्रोसेसरले त्यो काम गर्नै सक्दैन थियो, ठीक छ। अब त्यो एडर हार्डवेयर मात्रै भएर त त्यसले काम गरेको हैन नि त। फेरि एडिसन गर्नको लागि त कमान्ड जुन जस्तै माइक्रोप्रोसेसरमा 8085 माइक्रोप्रोसेसरमा एडीडी भनेर हुन्थ्यो नि, त्यस्तै अहिलेको हाम्रो इन्टेलको अहिलेको लेटेस्ट कम्प्युटरमा पनि त हाम्रो त्यो रोममा चाहिँ पहिले म्यानुफ्याक्चररहरूले त्यो कमान्डहरु त त्यस्तै त्यो 8085 मा 276 वटा भयो जस्तै यहाँ यसको पनि कति होला, कति छ होला, त्यहाँ पनि त एड भन्ने एउटा कमान्ड त रहेछ नि त हैन। त्यही भएर नै हामीले के गरेको छौं भन्दा एडिसन गरेको छ। भनेपछि हाम्रो कम्प्युटरमा आर्किटेक्चर भनेको के रहेछ भन्दा एडीडी एड भनेर जुन इन्स्ट्रक्सन छ त्यो आर्किटेक्चर भयो। त्यो एडीडी एडलाई चाहिँ काम गर्ने एक्ज्याक्टली हार्डवेयरले जुन काम गर्छ, जस्तै एडर छ नि हाम्रो, त्यो के भयो अर्गनाइजेसन भयो के। सो हामी अर्गनाइजेसन र आर्किटेक्चर दुईटै मिलेपछि बल्ल हाम्रो के हुने रहेछ भन्दा कम्प्युटर सिस्टमले काम गर्ने रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। एकदम सिम्पल एक्जाम्पल दिएको मैले तिमीलाई है। अर्गनाइजेसनको एट्रिब्युटहरु के त भन्दा हार्डवेयर हो, सबै हार्डवेयर डिटेलहरु हैन, कन्ट्रोल सिग्नलहरु, अनि कम्प्युटरको र पेरिफेरल डिभाइसहरुको बीचमा इन्टरफेसहरु हैन। अनि त्यसपछि हामीले युज गर्ने मेमोरी, के मेमोरी युज गरिन्छ हैन, र्याम, रोम, सेकेन्डरी मेमोरी, एसएसडी हैन, एसडीडी। सो दे आर अल कम्प्युटर अर्गनाइजेसन। प्रोसेसर
हैन। प्रोसेसर, र्याम, रोम यी सबै के हुन् त भन्दा कम्प्युटर अर्गनाइजेसन भित्र पर्ने भयो। सो एउटा मात्रै कम्पोनेन्टले फेरि अर्गनाइजेसन बन्दैन। अर्गनाइजेसन बन्नको लागि धेरै कम्पोनेन्टहरू हुनुपर्छ। ठीक छ? ल है मैले सिम्पल एक्जाम्पल पनि दिएँ कसरी कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चरले मिलेर काम गर्छ भन्ने कुरा। कम्प्युटर आर्किटेक्चर मात्रै भएर पनि काम हुँदैन, कम्प्युटर अर्गनाइजेसन भएर मात्र पनि काम हुँदैन। सो दे मस्ट गो साइड बाई साइड है, दुवै जना चाहिँ साइड बाई साइड जानु पर्यो, काम गर्नु पर्यो। र हामीले जेनरल वेमा भन्दा हार्डवेयर र सफ्टवेयर भन्थ्यौँ, त्यही हो, हार्डवेयर र सफ्टवेयर नै हो। तर हामी के कहाँ गएर बोल्छौँ त भन्दा हार्डवेयर सफ्टवेयर भनेर बोल्ने भनेको हाई लेभलमा बोल्ने हो हैन। हामी चाहिँ एसेम्ब्ली लेभलमा बोल्दा हामीले के भन्नु पर्यो त भन्दा कम्प्युटर अर्गनाइजेसन र कम्प्युटर आर्किटेक्चर भन्नु पर्यो। ठिक छ? जस्तै अहिले हामीले लेखेको प्रोग्राम लेख्छौँ हाई लेभलमा प्रोग्राम सी, सी प्लस प्लस, जाभा, पाइथनमा प्रोग्राम लेख्छौँ हैन। त्यो प्रोग्राम र हामीले 8085 र 8086 मा लेखेको प्रोग्राम पनि त फरक छ नि त हैन। त्यस्तै हो के है। Computer organization is concerned with the way the hardware components operate and the way they are connected. ठिक छ? कसरी कनेक्ट गरिन्छ हार्डवेयर कम्पोनेन्टहरू भन्ने नै कम्प्युटर अर्गनाइजेसन हो। कम्प्युटर आर्किटेक्चर इज कन्सर्न विथ द बिहेभियर अफ द कम्प्युटर एज सिन बाई द युजर हैन। के अरे कम्प्युटर आर्किटेक्चर भनेको के त भन्दा इट रिफ्लेक्ट द बिहेभियर अफ द कम्प्युटर। कम्प्युटरले कसरी काम गर्छ भनेर त्यो बिहेभियर देखाउँछ भने त्यसलाई हामी कम्प्युटर आर्किटेक्चर भन्छौँ, एज सिन फ्रम द युजर साइड, युजरको साइडबाट हेर्दा है। अब आर्किटेक्चरको एक्जाम्पलहरू भोन न्युमेन आर्किटेक्चर, हार्वर्ड आर्किटेक्चर हैन। यो अब तिमीहरूले माइक्रो प्रोसेसर पढ्दा पढिसकेका छौ। भोन न्युमेन भन्ने आर्किटेक्चर हैन, सबभन्दा पहिलो आर्किटेक्चर जुन आर्किटेक्चरले चाहिँ हामीलाई मेमोरीमा स्टोर गर्न सिकायो। त्यो भन्दा पहिला कम्प्युटरले मेमोरीमा स्टोर नै गर्दैन थियो हैन। अनि हार्वर्ड आर्किटेक्चरले के गर्न सिकायो त भन्दा स्टोर गर्ने त गर्ने, तर डाटा र प्रोग्रामलाई एउटै मेमोरीमै स्टोर गरियो भने हामीले चाहिँ प्यारलल प्रोसेसिङ गर्न सक्दैनौँ है। त्यो र प्यारलल प्रोसेसिङ गर्नु छ भने हामीले डाटा र प्रोग्रामलाई छुट्टा छुट्टै मेमोरीमा स्टोर गर्नुपर्छ, डिभाइड गरेर मेमोरीलाई डिभाइड गरेर स्टोर गर्नुपर्छ भनेर सिकायो हार्वर्ड आर्किटेक्चर हैन। यो कुराहरू तिमीले माइक्रो प्रोसेसर पढ्दा डिटेलमा पढिसकेका छौ। त्यसपछि अर्को एउटा छ प्रोसेसर, मैले यहाँनिर चाहिँ यो आर्किटेक्चर यो को बारेमा एक्सप्लेन गरेको छु, MIPS मिप्स भनेर है। सो मिप्स भनेको मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, यो प्रोसेसरको टाइप हैन। मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड, अब यसको नामै के छ त भन्दा मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड भनेर छ नि त। भन्नुको अर्थ के हो त भन्दा यसले 1 सेकेन्डमा मिलियन इन्स्ट्रक्सनलाई प्रोसेस गर्न सक्ने रहेछ, यसरी बुझ्नु पर्यो हामीले। र प्रोसेसरको नामै मिप्स है। जस्तै मिप्स 4200 भनेर यसको नामहरू चाहिँ नेमिङ चाहिँ फरक फरक हुन्छ, तर यो प्रोसेसरको जेनरल नेम चाहिँ मिप्स नै भयो है, मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड। अब हामीले यसमा हेर्यौँ भने यसको आर्किटेक्चर हेर्यौँ। अब यसको आर्किटेक्चर भन्नुको अर्थ के हो त भन्दा वी हेभ टु डिल विथ द ISA भनेको इन्स्ट्रक्सन सेट आर्किटेक्चर है। आर्किटेक्चरलाई कहिलेकाहीँ हामी इन्स्ट्रक्सन सेट आर्किटेक्चर पनि भन्छौँ के है। आर्किटेक्चर सिम्पली आर्किटेक्चर अर इन्स्ट्रक्सन सेट आर्किटेक्चर, किनभने आर्किटेक्चर हुने भनेकै इन्स्ट्रक्सन सेटको हैन, प्रोग्रामको हो। ठिक छ? त्यही भएर है। सो अब आर्किटेक्चर भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ, आर्किटेक्चर भन्ने बित्तिकै हाम्रो एट्रिब्युटहरू के त आर्किटेक्चरको इन्स्ट्रक्सन हो हैन, कतिवटा इन्स्ट्रक्सन छन्, साइज, अनि कतिवटा ग्रुपहरू इन्स्ट्रक्सन छ, डाटा टाइप के छ, एड्रेसिङ मोडहरू के छ, यो कुराहरूलाई नै हामीले एक्सप्लेन गर्न पर्यो है। जस्तै अब मिप्स प्रोसेसरको आर्किटेक्चर कस्तो रहेछ त भन्दा हरेक इन्स्ट्रक्सनहरू 32 बिटको हुने रहेछ के है। हरेक इन्स्ट्रक्सन 32 बिटको। जस्तै 8085 को आर्किटेक्चर भन्यो भने के हुन्छ त भन्दा हरेक इन्स्ट्रक्सन 32 बिटको हुन्छ र हुँदैन नि। कुनै इन्स्ट्रक्सन 8 बिटको हुन्छ, कुनै इन्स्ट्रक्सन 16 बिटको हुन्छ हैन। ठिक छ? कुनै इन्स्ट्रक्सन 16 बिटको भन्दा बढी हुन्छ, 3 बाइटको हुन्छ, 24 बिटको हुन्छ हैन। यसरी चाहिँ फरक फरक हुन्छ है। 3 इन्स्ट्रक्सन फर्मेट, अब मिप्स प्रोसेसरमा 3टा इन्स्ट्रक्सन फर्मेट रहेछ, 1 एड्रेस, 2 एड्रेस, 3 एड्रेस अथवा 1 बाइट, 2 बाइट, 3 बाइट। जस्तै 8085 मा 1 बाइट इन्स्ट्रक्सन फर्मेट, 2 बाइट इन्स्ट्रक्सन फर्मेट, 3 बाइट इन्स्ट्रक्सन फर्मेट भनेर 3टै हुन्छ त्यहाँ पनि हैन। 3 अपरेन्ड अनि लोड स्टोर आर्किटेक्चर भनेको जम्मा यसमा 3वटा मात्रै लोड स्टोर गर्ने इन्स्ट्रक्सन हुने रहेछ के। तर हामीले 8085 को आर्किटेक्चर हेर्यो भने के हुन्छ, 8085 मा जम्मा 3टा हुन्छ र हुँदैन नि। STA, LDA हैन, के अरे मुभ A, M, यस्तो इन्स्ट्रक्सन त कति हुन्छ कति भनेको। लोड स्टोर भनेको
कुनै मेमोरीमा लोड गर्ने कि मेमोरीमा स्टोर गर्ने भनेको के त्यस्तो इन्स्ट्रक्सन त 8085 मा धेरै छ 8085 माइक्रोप्रोसेसरमा सो त्यसै गरी 32 जेनरल पर्पज रजिस्टर अरे भनेपछि रजिस्टर पनि के हो त भन्दा इन्स्ट्रक्सन सेट आर्किटेक्चरमै पर्छ किन भन्दा रजिस्टर आर युज फर स्टोरिङ द डाटा वाइल प्रोग्रामिङ गर्ने बेलामा हामीले डाटा स्टोर गर्नको लागि युज गर्छ जस्तै मुभ ए कमा बी भन्छौँ भने द्याट इज द इन्स्ट्रक्सन भित्रै आयो नि त रजिस्टर ए र बी भनेको त रजिस्टर हो हैन सो 32 वटा जेनरल पर्पज रजिस्टर रहेछ 8085 मा कतिवटा हुन्छ 8085 मा ए बी सी डी ई एच एल हैन 7-8 वटा भन्दा हुँदैन बढी हैन रजिस्टर आर अफ 32 बिट साइज सो त्यसै गरी रजिस्टर कतिको हुने रहेछ यो मिप्स प्रोसेसरमा 32 बिट हो हरेक रजिस्टर 32 बिटको तर 8085 मा के हुन्छ 8085 को आर्किटेक्चर हेर्यो भने 8 बिटको रजिस्टर पनि छ 16 बिटको रजिस्टर पनि छ हैन प्रोग्राम काउन्टर स्ट्याक पोइन्टरहरु कतिको हो 16 बिटको ठीक छ त्यसपछि एड्रेसिङ मोड हेर्यो भने जम्मा दुईटा मिप्स प्रोसेसरमा रजिस्टर एड्रेसिङ मोड र इमिडिएट एड्रेसिङ मोड हुन्छ तर चाहिँ 8085 को आर्किटेक्चर हेर्यो भने के हुन्छ 5 वटा एड्रेसिङ मोड हुन्छ इमिडिएट एड्रेसिङ मोड इम्प्लाइड एड्रेसिङ मोड रजिस्टर एड्रेसिङ मोड मेमोरी डाइरेक्ट एड्रेसिङ मोड मेमोरी इन्डाइरेक्ट एड्रेसिङ मोड हैन 5 वटा छ अब यसै गरी हामीले 8086 को आर्किटेक्चर पनि हामीले हेर्नु हैन सो यसरी चाहिँ आर्किटेक्चर भन्ने बित्तिकै के कुरा सम्झिन पर्ने रहेछ इन्स्ट्रक्सन डाटा टाइप रजिस्टर हैन रजिस्टर साइज इन्स्ट्रक्सन फर्मेट लोड स्टोर इन्स्ट्रक्सनहरु एड्रेसिङ मोडहरु सो दिज आर द एट्रिब्युट्स दैट कन्ट्रिब्युट टु द architecture of any processor. So here I have given the example of MIPS processor. Hey, MIPS processor को example हो यो. तिम्रो मैले 8085 सँग कम्पेयर गरेर पनि देखाइदिए हैन ल. सो कम्प्युटर अर्गनाइजेसन को बारेमा भने है कम्प्युटर आर्किटेक्चर को बारेमा भने कम्प्युटर आर्किटेक्चर को एट्रिब्युट्सहरु के भने कम्प्युटर अर्गनाइजेसन को एट्रिब्युटहरु भने हैन त्यसपछि आर्किटेक्चर को एक्जाम्पलहरु जस्तै भन न्युमन र हार्वर्ड आर्किटेक्चर हैन यिनहरुको विशेषताहरु के थियो भनेर भने मैले हैन त्यसपछि मिप्स आर्किटेक्चर अथवा मिप्स प्रोसेसर को आर्किटेक्चर को बारेमा भने र कम्पेयर केसँग गरे त भन्दा 8085 जुन तिमीहरुले पहिल्यै यो सेमेस्टर भन्दा अगाडिको सेमेस्टरमा पढिसकेका छौ त्योसँग कम्पेयर गरेर मैले देखाएँ भने हैन ल अब यहाँनिर हेरौं it is an architectural design issue whether a computer will have multiply instruction and it is an organizational design issue whether the multiply instruction will be implemented by the special multiply unit or by a mechanism that makes repeated use of addition unit of system भनेको छ है अब यो दुईटा लाइनले कम्प्युटर अर्गनाइजेसन र कम्प्युटर आर्किटेक्चरलाई एकदमै छुट्याइदिन्छ फरक एकदमै के फरक छ भनेर छुट्याइदिन्छ है के भन्छ पहिलो लाइनले भन्दा यदि हाम्रो कम्प्युटरले मल्टिप्लाई गर्नु छ भने वी नीड अ मल्टिप्लाई इन्स्ट्रक्सन हो ठीक छ हैन मल्टिप्लाई इन्स्ट्रक्सन नभइकिन आर्किटेक्चर के रे मल्टिप्लाई गर्नै मिल्दैन त्यो भनेको आर्किटेक्चर हो भन्छ कि मैले अगाडि पनि भनिसके नि एडरको एक्जाम्पल दिएर मल्टिप्लाई गर्नु छ भने मल्टिप्लाई इन्स्ट्रक्सन नभइकिन हुँदैन जस्तै सपोज एमयुएल भन्ने मल्टिप्लाई इन्स्ट्रक्सन छ भने एमयुएल भन्ने इन्स्ट्रक्सन चाहिन्छ भन्छ त्यो भनेको के भन्दा आर्किटेक्चर डिजाइन इस्यु आर्किटेक्चरको कुरा भयो त्यो अब अर्गनाइजेसनको कुरा के भन्छ अर्गनाइजेसनले के भन्छ त भन्दा अब मल्टिप्लाई त चाहिन्छ हैन whether the multiply instruction will be implemented by a special multiply unit or by the mechanism that makes a repeated use of add unit of system भन्छ अब यसले के भनेको भने मल्टिप्लाई त गर्ने हामीले आर्किटेक्चरमा त मल्टिप्लाई इन्स्ट्रक्सन राख्यौं हाम्रो इन्स्ट्रक्सन सेटमा त मल्टिप्लाई इन्स्ट्रक्सन राख्यौं तर त्यो मल्टिप्लाई इन्स्ट्रक्सनले कसरी काम गर्छ त भित्र हार्डवेयरमा गसी भन्दा हाम्रो त्यहाँनिर मल्टिप्लायर छुट्टै मल्टिप्लायर पनि हुन सक्छ है हार्डवेयर अब हार्डवेयर कस्तो हुन्छ छुट्टै मल्टिप्लायर पनि हुन सक्छ अथवा हामीसँग एडर पनि हुन सक्छ जसले चाहिँ जहाँ चाहिँ हामी नम्बर अफ एडरहरु युज गरेर मल्टिप्लाई गर्न पनि सक्छौं तिमीहरुले यो कुरा चाहिँ 8085 मा प्रोग्राम लेख्दा पनि गरे होला मल्टिप्लाई गर्दा एडिसन गर्ने तरिकाबाट मल्टिप्लाई गरे होला नि त्यस्तै हामीले हार्डवेयरमा चाहिँ छुट्टै एउटा मल्टिप्लायर राख्न पनि सक्छौं जसले डाइरेक्टली मल्टिप्लाई गरिदिन्छ जस्तै 3 * 5 गर्न छ नि 3 * 5 डाइरेक्टली गरिदिन्छ अथवा हामीसँग मल्टिप्लायर नभइकिन हामी त्यो हार्डवेयर मल्टिप्लायर भन्ने हार्डवेयर युज नगरिकिन म चाहिँ
थुप्रै एडरहरू युज गरेर चाहिँ म मल्टिप्लाई गर्छु है भन्ने पनि पाएँ कि। भनेपछि इन्स्ट्रक्सनको इस्यु के भयो त, के अरे आर्किटेक्चरको इस्यु के भयो त भन्दा मल्टिप्लाई इन्स्ट्रक्सन चाहियो होइन। के अरे हार्डवेयरको अथवा अर्गनाइजेसनको इस्यु के भयो त भन्दा त्यो मल्टिप्लाई गर्ने इन्स्ट्रक्सन चाहिँ हार्डवेयर मैले मल्टिप्लायर हार्डवेयर राखेर पनि गर्न सक्छु, एडर हार्डवेयर राखेर पनि गर्न सक्छु भन्ने कुरा भयो कि। एडर हार्डवेयर, नम्बर अफ एडर हार्डवेयरहरू राखेर अथवा एउटै एडर हार्डवेयरलाई रिपिटेडली युज गरेर पनि गर्न सकियो। ठिक छ, यसरी चाहिँ त्यो भनेको अर्गनाइजेसन डिजाइन इस्यु भयो भने फरक छुट्याइदियो नि। भनेपछि अब हामीले यो कुरा कहाँनिर चाहिँ हामीले गर्ने हो त भन्दा हामीले कम्प्युटर डिजाइन गर्ने बेलामा यस्ता कुराहरूलाई ख्याल गरिन्छ। जस्तै पेन्टियम कम्प्युटर भनेर नाम सुन्यो होला तिमीहरूले होइन। पेन्टियम 1, पेन्टियम 2, पेन्टियम 3, पेन्टियम 4, पेन्टियम प्रो है, यसरी नम्बर अफ जेनेरेसनहरू आयो पेन्टियम कम्प्युटरको, इन्टेलको कम्प्युटरको। अब के हुन्छ त भन्दा हरेक जुन यो के अरे कम्प्युटरको जेनेरेसन हुन्छ त्यसको प्रेडेसर सक्सेसर हुन्छ। जस्तै पेन्टियम 2 भन्यो भने पेन्टियम 2 को अगाडिको प्रेडेसर कुन हो त, जेनेरेसन भन्दा पेन्टियम 1 हो नि। पेन्टियम 2 को सक्सेसर जेनेरेसन कुन हो त, पेन्टियम 3 हो है। अब के हुन्छ त भन्दा सपोज अब हाम्रो के अरे जुन यो डेभलप के अरे म्यानुफ्याक्चरर कम्पनी छ इन्टेलले अब पेन्टियम 1 बाट पेन्टियम 2 बनाउँदा अलमोस्ट सबै कुरा फेरेर के अरे आर्किटेक्चर पनि पुरै नयाँ, अर्गनाइजेसन पुरै नयाँ राख्छ र राख्दैन, कहिले पनि राख्दैन। त्यसलाई त्यो गर्नको लागि त उसलाई त फेरि धेरै समय चाहिन्छ। 1 वर्षमा त उसले अर्को कम्प्युटर त बनाउन सक्दैन नि। अहिले हाम्रो कम्प्युटर मोबाइलहरू 1 वर्षमै नयाँ नयाँ आउनु कारण के हो भन्दा अभियसली एउटा अगाडिको जेनेरेसनसँग चाहिँ अगाडिको कम्प्युटर अथवा अगाडिको मोबाइलसँग चाहिँ के हुन्छ त भन्दा आर्किटेक्चरहरू अर्गनाइजेसनहरू सेम हुन्छ, एउटा दुईटा कुराहरू मात्र चेन्ज गर्छ के। जस्तै आर्किटेक्चर चेन्ज गर्नु पर्यो भने सपोज पहिलाकोमा मल्टिप्लाई भन्ने इन्स्ट्रक्सन थिएन भने अबको नयाँमा मल्टिप्लाई भन्ने इन्स्ट्रक्सन राखिदिन सक्छ, आर्किटेक्चर चेन्ज भयो होइन। जस्तै 8085 मा मल्टिप्लाई भन्ने इन्स्ट्रक्सन नै थिएन, 8086 प्रोसेसरमा आएर के गरिदियो त भन्दा मल्टिप्लाई भन्ने इन्स्ट्रक्सन राखिदियो नि त। एमयुएल र आइएमयुएल भनेर दुईटा इन्स्ट्रक्सन छ मल्टिप्लाई गर्नको लागि। मान्छे यसरी आर्किटेक्चर चेन्ज गर्न सकिन्छ, कम्प्लिटली चेन्ज गर्दैन, अलिकति थप्ने काम मात्रै गर्छ होइन। अर्गनाइजेसन चेन्ज गर्नको लागि के गर्छ त, यहाँको एक्जाम्पलमा भने जस्तै पहिला कुनै एडरहरूले मात्रै मल्टिप्लाई गरेको थियो भने अब छुट्टै मल्टिप्लायर युनिट राखिदिन सक्छ। भनेपछि यसरी हाम्रो चाहिँ जेनेरेसन, कम्प्युटरको जेनेरेसनहरू होइन, मोबाइलको जेनेरेसनहरू जुन चाहिँ सक्सेसरहरू आउँदै जान्छ त्यसमा के हुन्छ भन्दा थोरै मात्रामा मात्रै आर्किटेक्चर चेन्ज हुन्छ, थोरै मात्रामा मात्रै अर्गनाइजेसन चेन्ज हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र आर्किटेक्चर भनेको के हो र अर्गनाइजेसन भनेको के हो भन्ने कुरा फरक पनि हामीले बुझ्न सक्नु पर्यो। यहाँसम्म है, ल ठिक छ। ल अब हामीले किन चाहिँ अर्गनाइजेसन कम्प्युटर अर्गनाइजेसन पढ्छौँ र किन चाहिँ आर्किटेक्चर पढ्छौँ भने यहाँ रिपिटेड युज अफ एड युनिट भनेको एडर युनिट है, एडरहरू। ठिक छ। ल सो अब किन कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चर पढ्नुपर्छ होइन हामीले किनभने यदि हामीले पछि गएर यही फिल्डमा काम गर्ने हो, डिजाइनकै फिल्डमा काम गर्ने हो भने होइन, जस्तै हाम्रो देशमा त भिएलएसआई टेक्नोलोजी छैन, हामी त त्यही भएर हाम्रो चाहिँ अर्गनाइजेसन आर्किटेक्चरमा हामी त्यसरी डिपली जान पाउँदैनौँ होइन। यदि कम्प्युटरहरू फेब्रिकेट हुने होइन, कम्प्युटरहरू चाहिँ त्यो आइसीहरू यहीँ डिजाइन हुने होइन, आइसीहरू डिजाइन हुने बित्तिकै त कम्प्युटर हामीले यहीँ बनाउन पनि सक्छौँ है। अब त्यो खालको कम्पनीहरू यहाँ आउने, म्यानुफ्याक्चरिङ कम्पनीहरू यहाँ आउने हो भने सो कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर सब्जेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट। ठिक छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। र त्यसै गरी हाम्रो यो जति पनि माइक्रो कन्ट्रोलरहरू आउँछ होइन, माइक्रो कन्ट्रोलरहरू पनि एउटा आफैमा एउटा कम्प्युटर हो होइन। त्यहाँनिर प्रोसेसर, मेमोरी, इनपुट आउटपुटहरू सबै त्यहीँ हुन्छ। त्यसको बारेमा डिटेलमा जानको लागि, भोलि गरी इम्बेडेड सिस्टमहरू पढ्नको लागि होइन, कसरी काम गर्छ, एक्ज्याक्टली कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चरले कसरी मिलेर काम गर्नुपर्ने रहेछ, कसरी हामीले यसलाई डिस्टिङ्ग्युस गर्न सक्ने रहेछौँ भन्ने कुराहरू सबै हामीले यो कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चर पढेपछि थाहा हुन्छ है। सो सम पोइन्ट्स आर कन्क्लुडेड होइन। हामीले यहाँ चाहिँ 3वटा पोइन्टलाई कन्क्लुड गरेका छौँ। जस्तै कम्प्युटर इज अ हार्ट अफ कम्प्युटिङ, विदाउट इट मोस्ट अफ द कम्प्युटिङ डिसिप्लिन theoretical mathematics are of no use है। सो कम्प्युटरले के गर्ने हो भन्दा कम्प्युटिङ गर्ने हो, क्यालकुलेसन गर्ने हो,
एनालाइसिस गर्ने हो, प्रोसेसिङ गर्ने हो। सो मोस्ट अफ द कम्प्युटिङ डिसिप्लिन भनेको आइटी होस् अथवा इन्जिनियरिङ होस् होइन, अथवा चाहिँ मेसिन लर्निङ होस् अथवा म्याथमेटिक्स होस् अथवा एआई होस्, कुनै पनि त्यस्तो डिसिप्लिनहरू होइन चाहिँ यो कम्प्युटर नभइकन कामै गर्न सकिन्न। ठिक छ। जस्तै हाम्रो म्याथमेटिक्स छ, जस्तै अहिले हामीले हेऱ्यौँ भने मेसिन लर्निङमा हेऱ्यौँ भने त्यस्तो म्याथमेटिक्स त कति एकैछिनमा हामीले चाहिँ प्रोग्रामिङ